Prabhu Bank presents Idea Studio Season 5. Title sponsor Biswas Tinso, Biswas Tinso, Prabhu Bank. Policy partner Rashtriya Yuva Parishad Nepal. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3. नमस्कार। जे गरेको छु आफ्नै गरेको छु। आफ्नो सेवा वा उत्पादनबाट 10, 100, 1000, लाख वा त्यो भन्दा बढी सेवाग्राही तथा उपभोक्तालाई सन्तुष्ट पारेको छु। आफू मात्र होइन, आफूसँगै काम गर्नेहरूलाई खुसी बनाएको छु। बेरोजगारी घटाउन वा हटाउन देशलाई सहयोग गरेको छु। मुलुकको आर्थिक विकास र औद्योगिकरणमा सानो ठुलो जे भए पनि योगदान गरेको छु। सफल भएपछि कुनै पनि उद्यमीका भावनाहरू सम्भवतः यसरी नै प्रवाहित हुन्छन् होला र कल्पना गर्न सकिन्छ सन्तुष्टिका यतिका भावनाहरू कसैले महसुस गर्नका लागि उसको मेहनत र लगनशीलता कति र कस्तो थियो भनेर। हामी विश्वस्त छौँ आइडिया स्टुडियोको हाई फ्लाइ समूहमा आज आफ्नो आइडिया प्रस्तुत गर्ने उद्यमशीलहरूले अबका केही वर्षमा अवश्य पनि आफ्नो सन्तुष्टि यसरी नै व्यक्त गर्नुहुनेछ भनेर। बोलाउँदैछु हाई फाई समूहका पहिलो आइडिएटरलाई। तर त्योभन्दा अगाडि जजेसहरूको इन्ट्रोडक्सनतर्फ लागौँ। हामीसँग हुनुहुन्छ WWF का राष्ट्रिय प्रतिनिधि डाक्टर घनश्याम गुरुङ, स्वागत छ। नमस्कार। र हामीसँग हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका चेयरपर्सन महावीर पुन्ज्यू, स्वागत छ। यसै गरी हामीसँग हुनुहुन्छ सुजित रेग्मी, को फाउन्डर एन्ड डिरेक्टर सजिलो मर्मत सेवा, स्वागत छ। र हामीसँग हुनुहुन्छ आइडिया स्टुडियोका को फाउन्डर तथा एक्जिक्युटिभ चेयरम्यान डाक्टर छिरिङ लामा। आजको हाम्रो पहिलो आइडिएटरलाई स्टुडियोमा निम्त्याउन चाहन्छौँ र उहाँ हुनुहुन्छ आश्रय अधिकारी। उहाँको आइडियाको नाम हो आफ्नै कलेज। आश्रयजी नमस्कार। तयार हुनुहुन्छ आफ्नो आइडिया पिच गर्नको लागि? सो अल द भेरी बेस्ट। थ्याङ्क यू। थ्याङ्क यू। नमस्ते, म आश्रय अधिकारी, हाल रातो बङ्गला स्कुलमा 12मा पढ्दैछु। मेरो कन्सेप्ट रहेको छ आफ्नै कलेज वेबसाइटको बारेमा। स्टुडेन्टहरू बाहिरबाट आउन चाहेका त छन्, तर अब यहाँ आउन पर्यो, एप्लिकेसन प्रोसेस सब गर्न पर्यो। त्योभन्दा यही प्लेटफर्मबाट कन्भिनियन्टली आफ्नै ठाउँ नेपालको जुनसुकै ठाउँबाट भए नि काठमाडौँमा पढ्न चाहने इच्छा गर्ने विद्यार्थीहरूले अनलाइन प्लेटफर्म थ्रु अप्लाई गरेर आफूलाई मन परेको आफ्नै कलेजमा जान पाउनको लागि प्लेटफर्मको रूपमा हामीले सर्भिस प्रोभाइड गर्छौँ। यसको अब रेभेन्यूमा नि मोडलहरू छ। अब कमिसन बेसिसमा एडमिसन अनुसार गर्न नि मिल्यो, अनि त्यो सहित हाम्रो वेबसाइटमा इम्प्रेसन अनुसार गर्न नि मिल्यो, अनि छुट्टै कलेजको आफ्नो प्रोफाइल बनाएको प्रोफाइल चार्ज जसरी एनुअल फी पनि लिन मिल्यो। इन्भेस्टमेन्ट सुरुमा भनेको अब रिसर्चमा लाग्ने थोरै कस्टहरू हुन्छ। त्यो सहित अब वेबसाइट डेभलपिङ गर्दाखेरिको छुट्टै कस्ट हुन्छ, अनि त्यसपछि हल्का लन्च गर्ने बेला प्रमोसनको कस्टहरू हुन्छ। त्यसपछि ब्याक एन्डमा हाम्रो धानी राख्न, त्यो इन्फर्मेसन सर्कुलेट गरेर राख्नको लागि कस्टहरू लाग्छ। तर यो कम लागतमा पछि चाहिँ धेरै नै प्रोस्पेक्ट हुन सक्ने कुरा मैले देखेको छ। सुरुमा त अब पार्टनरसिप गरेर जाने योजना छ। अब आइडिया स्टुडियोजबाट केही हेल्प पायो भने त्यो एकदमै राम्रो हुने भयो। यो सानो इन्भेस्टमेन्ट मात्र भयो नि मेरोलाई धेरै ठुलो सहयोग हुन्छ। नत्र अब कुनै आइटी डेभलपरसँग पार्टनरसिप गरेर हामी सँगसँगै गएर यो डेभलप गर्न सक्छौँ। इनिसियल फेजमा चाहिँ हामीलाई काठमाडौँ बाहिरको स्टुडेन्टहरूलाई मात्र एडमिसन प्रोसेस सजिलो बनाउनको लागि छ। पछि चाहिँ अब यो काठमाडौँ भ्यालीभित्रको स्टुडेन्टहरूलाई नि सजिलै एउटै एडमिसन पोर्टलबाट एडमिसन गर्न मिल्ने, हरेक कलेजहरूमा एउटै एप्लिकेसन बनाएर सब्मिट गर्न मिल्ने, त्यो एकदम कन्भिनियन्ट वे बाहिरमा भइरहेको कुरा नेपालमा नि इन्ट्रोड्युस होस्। अनि यो सहित अब बिस्तारै अब ब्याचलर्स लेभलहरूको पोस्ट ग्रेजुएट लेभलदेखि जुनियर स्कुलहरूसम्म नि यो एकदम प्रोस्पेक्ट भएकै कुरा हो।
मैले लगभग 1 वर्ष अगाडि यो आइडिया स्टुडियोजको बारेमा थाहा पाएको थिएँ र त्यति बेला मसँग यो आइडिया थिएन। बिस्तारै मैले आइडिया स्टुडियोजको नि हेरिरहेको थिएँ अनि आफ्नो आइडियाहरू के हुनसक्छ सोचिरहेको थिएँ। त्यो हुँदाहुँदै यो आइडिया स्ट्राइक भयो अनि यो चाहिँ अब नेपालमा स्टुडेन्टहरूलाई सजिलो बनाउन के गर्न सकिएला भन्ने कुरामा यो आइडिया प्रस्तुत भयो। जसरी सानै समयमा मैले क्रिकेटमा आफ्नो परिश्रम र मेहनतले केही सफलता हासिल गर्न सकेको छु, त्यसरी नै आइडिया स्टुडियोजको इन्भल्भमेन्टले मेरो नयाँ बिजनेस आइडियालाई ठुलो व्यवसायमा परिणत गर्न म पूर्ण विश्वस्त छु। तपाईँको रेभेन्यू मोडल जुन 5 to 10% भन्नुभयो, त्यो चाहिँ तपाईँले कलेज साइडबाट लिनुहुन्छ कि स्टुडेन्ट साइडबाट लिनुहुन्छ? कलेजले जुन स्टुडेन्टलाई इनिसियल एडमिसन फिजमा सेट अमाउन्ट लिन्छ त्यसबाट हामीले 5 to 10% चार्ज गर्नेछौँ। कम्पिटिटर्स को छ तपाईँको अहिले यो बिजनेस मोडल? यो ठ्याक्क बिजनेस मोडल अनुसार चाहिँ कम्पिटिटर्स छैन, तर त्यो कलेजको इन्फर्मेसन भएको पोर्टल्सहरू चाहिँ छ। तर हाम्रो अलिकति कमन एप्लिकेसन सिस्टम नै युनिक भएको भएर यो नै हाम्रो युनिक सेलिङ पोइन्ट हुनसक्छ। ओके, हस्, थ्याङ्क यू। तपाईँले यो विद्यार्थीहरूले सही कलेज छानोस् भन्ने होइन त, के खालको क्राइटेरिया लेख्नुहुन्छ तपाईँले जसले गर्दा उनीहरूले सही अप्सन छान्छ? हजुर, यसमा हामीले जेनरल वेबसाइटमा हुने फिल्टर्सहरू त अप्लाई गर्न दिने नै भयो होइन। स्टुडेन्ट्सहरूले आफ्नो प्रिफरेन्स अनुसार लोकेसन होस् कि प्राइसिङ होस् कि अरू एक्स्ट्रा करिकुलर सर्भिसेस के छ त्यो अनुसार होस्। अब त्यो भएर स्टुडेन्ट सेटिस्फाइड भएन भने हामीले साइकोमेट्रिक टेस्ट इन्टिग्रेट गरेर त्यहाँबाट स्टुडेन्टलाई अब यदि आफ्नो करियर नै के हो भनेर क्लियर छैन भने केही सम्म हामीले एउटा राम्रो इन्साइट दिन सक्छौँ। त्यसरी इन्टिग्रेट गरेर लाग्न सकिन्छ। यो आइडिएसनदेखि अहिलेसम्म पुग्दाखेरि तपाईँको व्यापार चाहिँ साँच्चैको कति प्रतिशत चाहिँ सफल होला जस्तो लाग्छ? यो तपाईँले यो चाहिँ हिजो आइडिएसनदेखि लिएर ड्रिम राउन्डबाट पास हुँदै ड्रिल राउन्डसम्म पुग्दाखेरि तपाईँको पर्सेन्टेज बढेको छ कि छैन र अहिले कति पर्सेन्टेज तपाईँले 1 to 10 मा कहाँ मार्क गर्नुहुन्छ यसको सक्सेस लेभल? सक्सेस लेभल चाहिँ एकदम हाई नै भएको छ। मैले सुरुमा आइडिया लिएर आउँदाखेरि एकदम र थियो, बिजनेस मोडल त्यति रिफाइन्ड थिएन। तर आइडिया स्टुडियोजको सबै जर्नी गरेपछि हाम्रो बिजनेस मोडल नै फेरिएको छ र धेरै कुराहरू सिकिएको छ। यो अहिले नभए नि पछिसम्म नै रहने जस्तो कुराहरू सिकेको छ। भाइ, तपाईँले यो जुन इन्भेस्टमेन्ट खोज्नु भएको छ नि, त्यो इन्भेस्टमेन्ट के को लागि? इन्भेस्टमेन्टमै सुरुमा हामीले वेबसाइट लन्च गर्न लाग्ने छ अनि त्यसपछि हाम्रो अबको 8 महिना जतिमा वेबसाइट फुल फ्लेजली लन्च गर्न, नेक्स्ट एडमिसन साइकलमा लन्च गर्नसम्मलाई अपरेसनल कस्टहरू हुन्छ। त्यसमा एन्डतिर चाहिँ हामीले मार्केटिङमा हेभी गर्ने भएको र त्यसको लागि धेरै इन्भेस्टमेन्ट चाहियो। तपाईँले यो मार्केट रिसर्च गर्नु भएको छ नि होइन? हजुर। कस्तो छ कलेजहरूको इन्ट्रेस्ट? स्टुडेन्टहरूको सर्वे अनुसार चाहिँ हामीले अब प्रिभियस अप्लाई गर्दाखेरि के प्रब्लम भयो त्यो जाने थियौँ। त्यसमा नि त्यही हो, प्रपर इन्फर्मेसन पाएको छैन है। एडमिसनको डेटहरूको बारेमा कुरा भयो अनि त्यसपछि कस्तो नै फ्रेन्ड्स एन्ड फ्यामिलीबाट धेरै इन्फ्लुएन्स भएर आफ्नो डिसिसन मेकिङमा प्रब्लम आएको जस्तो कुराहरू थियो। यही प्रब्लमहरूलाई इन्कर्पोरेट गरेर अलिक बेटर सल्युसन दिन खोजेको हामी। तर आई थिङ्क द यु बेटर इफ यु लुक इन्टु द कलेज साइडको अलिकति मार्केट रिसर्च गर्नुहोस्। हजुर। अनि यो 5 to 10% भनेको उनीहरूलाई कति हो होइन? उनीहरू अरूले पनि दिइरहेछ कि? जस्ट लुक इन्टु अल दोज थिङ, हाउ मच दे स्पेन्ड मनी अन देयर मार्केटिङ टु एट्र्याक्ट देयर स्टुडेन्ट्स है। इट इज अ भेरी गुड कन्सेप्ट, चाहिरहेको चिज पनि हो यो। तर अलिकति छ नि बिजनेस मोडलमा अझै अलिकति फोकस गरेर चाहिँ म यता जानुपर्ने रहेछ ल भनेर चाहिँ नि डोन्ट गेट इट रन विथ हाइप्ड। 10 जनाको प्रब्लम र लास्टमा गएर एउटा कलेज तपाईँले ल्याउन सक्नुभयो भने द्याट्स वेयर युर ट्र्याक्सन फर द मनी विल ह्यापन। तपाईँले जुन अघि छिरिङ सरले भन्नुभयो जस्तै कलेज साइडको रिसर्च गर्ने बेलामा स्पेसिफिक टार्गेट चाहिँ सेलेक्ट गर्नुपर्छ होइन? किनभने अब जस्तै टियुको प्रिमियम कलेजहरू जहाँ चाहिँ स्टुडेन्ट जान एकदमै धेरै चाप हुन्छ, त्यो ठाउँले चाहिँ तपाईँलाई कमिसन नदिन सक्छ किनभने उनीहरूकोमा अलरेडी स्टुडेन्ट्सको पाइपलाइन धेरै हुन्छ भने तपाईँले टार्गेट गर्ने कलेज भनेको चाहिँ एकदमै स्पेसिफिक जसलाई चाहिँ स्टुडेन्ट्स पनि चाहिरहेछ प्लस एउटा लेभलको उनीहरूले प्रिमियमनेस पनि मेन्टेन गरिरहेछ। सो त्यो साइडको क्लासिफिकेसन चाहिँ गरेर जानुभयो भने एकदमै सजिलो हुन्छ। अल द बेस्ट। थ्याङ्क यू। आश्रय अधिकारी हुनुहुन्थ्यो आजको हाम्रो पहिलो आइडिएटर। आफ्नै कलेज, उहाँको बिजनेसको नाम, छोटकरीमा यो आइडियालाई लिएर फेरि केही छुटेको कुरा भन्न चाहनुहुन्छ? मलाई एकदमै राम्रो लाग्यो उहाँको इन्थुजियाजम, जुन ए लेभल सकिन साथ उहाँले एउटा नयाँ आइडिया लिएर त्यसमा काम गरेर एउटा मोडल बनाउँदै उहाँले फ्युचरमा लन्च गर्न खोज्दै हुनुहुन्छ। एकदमै इनोभेटिभ आइडिया छ प्लस यसले साँच्चीकै एउटा प्रब्लम सल्भ गर्छ जस्तो लाग्छ मलाई। किनभने हामी नै पनि स्टुडेन्ट हुने बेलामा राम्रो कलेज कुन हो भनेर इन्फर्मेसनहरू ग्यादर गर्नलाई एकदमै गाह्रो हुन्थ्यो भने त्यो प्रब्लम चाहिँ एक्चुअल मार्केटमा भइरहेको प्रब्लमहरू चाहिँ अझै काठमाडौँ भ्यालीको मान्छे भन्दा
भ्याली बाहिरको मान्छेहरूलाई चाहिँ एकदमै हेल्प गर्छ जस्तो लाग्छ मलाई। सो उहाँलाई मैले एकदमै अल द बेस्ट भन्न चाहन्छु। धन्यवाद। अब आमन्त्रण गर्न चाहन्छु आजको हाम्रो अर्को आइडिएटरलाई। उहाँ हुनुहुन्छ वैभव पाण्डे। उहाँको बिजनेस आइडियाको नाम हो नेत्रकार्ड। नमस्ते, आराम हुनुहुन्छ? हजुर, सन्चै छु समाजी। नेत्रकार्ड तयार हुनुहुन्छ प्रेजेन्टेसनको लागि? एकदम तयार छु। सो अल द भेरी बेस्ट। मेरो नाम चाहिँ वैभव पाण्डे, पेसाले चाहिँ आइटी इन्जिनियर र अहिले चाहिँ एज अ फाउन्डर सिइओ एट नेत्रकार्डमा चाहिँ काम गरिरहेको छु। नेत्रकार्ड भनेको चाहिँ अब लेम्यानको टर्ममा बुझ्ने हो भने चाहिँ इट्स अ आइवेरी इ कमर्स प्लेटफर्म जुन चाहिँ नेपालकै पहिलो हो र हामीले चाहिँ हाम्रो वेबसाइट अथवा हाम्रो एपबाट चाहिँ हामी फ्रेम्सहरू, लेन्सहरू र आँखा सम्बन्धी सम्पूर्ण सामग्रीहरू चाहिँ बिक्री गर्छौँ र त्यो बाहेक चाहिँ हामीले घर घरमा गएर भिजन टेस्टको पनि सुविधाहरू प्रोभाइड गरेको छ जुन पनि नेपालको पहिलोचोटि नै भइरहेको छ र त्यसबाहेक हामीले चाहिँ सर्जरी बुकिङहरू पनि गराउँछौँ। आँखा सम्बन्धी हजुरको मोतीबिन्दु, जलबिन्दुदेखि लिएर लेजर सर्जरीहरू पनि हामीले चाहिँ बुकिङ गरेर चाहिँ मातृका आई सेन्टरसँग चाहिँ हाम्रो कोलाबोरेसन छ त्यसमा र बेसिकली हामीले चाहिँ आँखा सम्बन्धी एन्ड टु एन्ड सर्भिस चाहिँ हाम्रो वेबसाइट र एप्लिकेसनबाट प्रोभाइड गर्दै आइरहेको छौँ। भर्खर सुरु भएको भएर अब अलिकति स्टार्ट चाहिँ भएको छ तर मान्छेहरूलाई अलिकति क्रेडिबिलिटीको इस्यु भइरहेछ। अब घरमै डक्टर आउने भनेपछि कसरी आउँछ एक त होइन, अनि कति पैसा लिने हो, अनि आँखै बिग्रिन्छ, यो क्वेसन चाहिँ मलाई जेन्युनली आएको छ कि हाम्रो आँखै बिगारिदिने पो हो कि घर आएर डक्टरले भनेर चाहिँ सोध्नुहुन्छ। तर कस्टमरको घर पुगेपछि चाहिँ एकदमै सेटिस्फाइड देखेको छु मैले चाहिँ कस्टमर्सहरू। आइडिया स्टुडियोबाट मेरो एकदम ठुलो अपेक्षा चाहिँ नेटवर्क नै हो। अब काम गर्दाखेरि नेटवर्क भएन भनेदेखि मैले फिल गरेको चाहिँ स्टार्टअपहरू चाहिँ फेल हुने रहेछन् होइन। सो नेटवर्क चाहिँ एकदमै आइडिया स्टुडियोको स्ट्रङ छ भनौँ न। अब अहिले नै हजुर हाम्रो पार्टनर्सहरू आइडिया स्टुडियोमा धेरै हुनुहुन्छ। सो उहाँहरूसँगको नेटवर्क र उहाँहरूसँगको सम्बन्धले चाहिँ मलाई लङ रनमा चाहिँ एकदमै हेल्पफुल हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। अहिले डिरेक्टली इन्डिरेक्टली गरेर हामी 12 देखि 13 जना छौँ। डेडिकेटेडली फुल टाइम बस्ने चाहिँ हामी 7 जना छौँ। लगानी चाहिँ अहिले आफ्नै सेभिङ्सबाट गरियो। अहिलेसम्म 15 लाखको हाराहारी चाहिँ लगानी भइसकेको छ। यो सिस्टम बनाउन बेसी चाहिँ हाम्रो वेबसाइट र एप्लिकेसनमा धेरै नै खर्च गरेका छौँ किनभने त्यो चाहिँ हाम्रो मेन बिजनेसको मुटु नै वेबसाइट र एप्लिकेसन नै हुन जान्छ कि मान्छेलाई चाहिएको छ भन्ने सोचिन्थ्यो यो कुरा। तर आइडिया स्टुडियो गएपछि चाहिँ एजम्सन भर्सेस रियालिटीको कुरा चाहिँ एकदमै छर्लङ्ग भयो भनौँ न। हामीले जे कुरा अज्युम गरिरहेको थियो मान्छेलाई यो कुरा चाहिएको छ भनेर, तर हामीले मान्छेलाई गएर भ्यालिडेट चाहिँ गरेको थिएनौँ कि यो साँच्चीकै चाहिएको हो त भनेर होइन। अनि तर हामीले अब त्यो कुरालाई चाहिँ फेरि स्क्रचदेखि आइडिया स्टुडियोबाट जे लर्निङ गरेका छौँ त्यसलाई नै अगाडि लग्दै हामीले चाहिँ यसलाई मार्केटिङ पनि गर्ने र अहिले चाहिँ हामीले फर्स्ट फ्रेम फ्री पनि दिइरहेको छौँ हाम्रो नयाँ युजर्सहरूलाई चाहिँ। आफ्नै अस्पताल हुन्छ कि अस्पतालहरूसँग के अरे कन्ट्याक्ट गर्ने? अस्पतालसँग चाहिँ आँखाको? हजुर सर्जरी गर्नलाई चाहिँ अस्पतालसँग टाइअप हुन्छ तर हामीले जस्ट भिजन टेस्ट गर्न चाहिँ हामीसँग आफ्नै अप्टोमेट्रिस्टहरू एभाइलेबल हुनुहुन्छ। अहिलेसम्म चाहिँ हामी चाहिँ अन कल बेसिसमा गर्दैछौँ सर है। 2 जना चाहिँ हाम्रो फुल टाइम अप्टोमेट्रिस्ट हुनुहुन्छ भनेदेखि चाहिँ त्यो बाहेक चाहिँ हामीसँग 8 जना चाहिँ अन कलमा पनि हुनुहुन्छ र हामीले चाहिँ अहिले दिनमा चाहिँ 7 देखि 8 वटा भिजन टेस्ट चाहिँ भ्याइरहेको हुन्छौँ घरमा गएर। मेरो क्वेसन चाहिँ जुन यो मार्केट छ एकदमै ठुलो मार्केट छ होइन, त्यो मार्केटमा तपाईँहरू कसरी पेनिट्रेट गर्छु भनेर सोचिराख्नु भएको छ होइन। त्यो सँगसँगै अर्को कुरा चाहिँ तपाईँहरूले पेनिट्रेट गर्नुभयो भने पनि तपाईँहरूले त फ्रिल्यान्सर्स अप्टोमेट्रिस्टहरू युज गर्नुहुन्छ भने क्वालिटी चाहिँ कसरी तपाईँले मेन्टेन गर्नुहुन्छ? सो पेनिट्रेसनको लागि चाहिँ सर हामी चाहिँ ओम्नी च्यानल अप्रोचमा जान खोजिरहेका छौँ जुन भनेको चाहिँ अनलाइन र अफलाइन बोथ मोडलहरू फलो गरेर अनलाइनबाट पनि गर्ने र हाम्रो सोरुम अप्टिकल सपबाट पनि हामीले सेवा दिएर चाहिँ मार्केटलाई पेनिट्रेट गर्ने हाम्रो स्ट्राटेजी रहेको छ र विभिन्न अब अफर्सहरू जस्तो फर्स्ट फ्रेम फ्रीको अफरहरू पनि चलिरहेको छ। त्यो सबै पनि भइरहेको हुन्छ र हजुरको हाम्रो अप्टोमेट्रिस्टहरूको लागि चाहिँ हाम्रो एउटा बेसिक गाइडलाइन्स क्रिएट भएको छ जस्तो मास्टर्स इन अप्टोमेट्री गरेको हुनुपर्ने, 5 इयर्सको एक्सपिरियन्स भएको हुनुपर्ने, अरू क्लिनिक अथवा हस्पिटल्सहरूमा काम गरेको पनि हुनुपर्ने र यस्तै विभिन्न गाइडलाइन्सहरू हाम्रो क्रिएट भएको छ जुन गाइडलाइनमा बसेर मात्रै हामीले उहाँहरूलाई एनरोल गर्छौँ र फ्रिल्यान्सर भन्दैमा हामीले जसलाई पनि चाहिँ लिँदैनौँ त्यसमा चाहिँ सर। अनि तपाईँले जुन अप्टिकल सर्भिसेसहरू दिन्छु भन्नुभयो होइन, हजुर यो दिँदाखेरि तपाईँलाई अरूसँगै लिङ्कअप गर्ने आउटसोर्सै गर्ने होइन? तपाईँ मोर अब आउटसोर्स ड्रिभन हो कि आफै चाहिँ
त्यसको एन्टरप्रेन्योर हो। आउटसोर्स चाहिँ होइन सर होइन। मैले सुरुमा अब हामी स्टार्टअप मात्र भएको भएर चाहिँ अहिले सबैलाई अफोर्ड गर्न नसक्ने भएर चाहिँ 2टा अप्टोमेटिस्ट चाहिँ फुल टाइम राखेका छौँ सर। अरूलाई चाहिँ अन कल बेसिसमा चाहिँ जब चाहियो भने चाहिँ फ़ोन गरेर बोलाउने किसिमले चाहिँ राखेका छौँ। त्यही भएर आउटसोर्स चाहिँ भन्न मिल्दैन सर। यो चाहिँ हाम्रो इन हाउस नै हुन्छ। उहाँहरू अप्टोमेटिस्टहरू सबै इन हाउस नै हुनुहुन्छ सर। यो दिनमा तपाईँहरूले के अरे 6-7 जनाको भन्नुभएको छ नि हजुर। अहिले पर डे। Yep. त्यसमा ट्रान्जेक्सन कतिको हुन्छ? अहिलेको फेजमा चाहिँ हजुरको 50% को चाहिँ कन्भर्जन रेट भइरहेको छ। जस्तो 7 जनाले गर्दाखेरि चाहिँ त्यहाँमध्ये 3 देखि 4 जनाले चाहिँ हामीसँग फ्रेम्स एन्ड लेन्सहरू चाहिँ किनि नै राख्नु भएको छ। सो द्याट विल सम अप टु अराउन्ड अब एभरेजकै कुरा गर्ने हो भने 2000 पर पर्सन गर्दाखेरि 4 जना गर्दा 8000 10,000 को हुन्छ सर। तपाईँले जुन चाहिँ यो इन्भेस्टमेन्ट खोज्नु भएको छ नि हजुर। कति चाहिँ टेक्नोलोजीमा लाउनुहुन्छ र कति चाहिँ सर्भिसमा लाउनुहुन्छ? सो यसको ब्रेकडाउनमा चाहिँ हामीले 50% चाहिँ रिटेल आउटलेट खोल्नलाई ब्रेकडाउन गरेका छौँ। 30% चाहिँ हजुरको अपरेसन्स एन्ड मार्केटिङ र 20% चाहिँ टेक्नोलोजी एन्हान्समेन्टमा राखेका छौँ अहिले। त्यो आउटलेट तुरुन्तै इम्पोर्टेन्ट छ कि कस्तो छ यो? इम्पोर्टेन्ट भन्दाले यो कस्टमरको माइन्डसेटलाई चाहिँ ट्याकल गर्नलाई चाहिँ खोल्ने एकदम जरुरत देखियो। किनभने क्रेडिबल देखाउनै गाह्रो हुने रहेछ अहिले चाहिँ। जस्तो घरमै आएर टेस्ट गर्नुहुन्छ भनेदेखि अलिकति क्रेडिबल सोच्नु हुँदो रहेछ कस्टमरहरूले। प्लस अब चस्मा किन्नलाई चाहिँ अनलाइनबाट चाहिँ अलिकति गाह्रो मान्नु हुँदो रहेछ। त्यो भएर चाहिँ सोरुम भयो भने एकचोटि सोरुममा गएर किनिसक्नुभयो, सर्भिस लिइसक्नुभयो भने चाहिँ त्यसपछि उहाँहरूलाई अनलाइनबाटै गराउने मोटिभेट गराउने चाहिँ हाम्रो प्लान हो सर। अर्को 2022 सम्म तपाईँलाई त्यति चाहेको हजुर। जुनद्वारा चाहिँ 2 करोडको रेभेन्यू उठ्छ। हुन्छ हजुर। हाउ कन्फिडेन्ट आर यु? भेरी कन्फिडेन्ट छ। यो मार्केटमा चाहिँ मैले पहिलेदेखि नै रिसर्च लाइक स्टार्ट 8 मन्थ भयो भनेदेखि मैले 2 वर्ष अगाडिदेखि नै रिसर्च गर्न थालेको थिएँ र यसमा हेर्दाखेरि चाहिँ म एकदम कन्फिडेन्ट छु सर यसमा। यो ब्रेक इभन कहिले हुन्छ तपाईँहरू? ब्रेक इभन चाहिँ सर मार्च अप्रिल मेतिर हुन्छ सर यसमा चाहिँ मैले। नेक्स्ट इयर? हजुर नेक्स्ट इयर 2022। 1 वर्षमै ब्रेक इभनमा पुग्छ? पुग्छ सर। सबभन्दा बढी चाहिँ एउटा एल्डरली ग्रुप र एउटा स्टुडेन्ट ग्रुपहरू स्कुलको छ नि। हजुर। लेट्स लुक इन्टु द्याट। कतिसम्म चाहिँ चाहिन्छ हजुर। होइन फ्रेमको कति पर्छ र लेन्सको कति पर्छ? अहिलेसम्म पनि नेपालीले फ्रेममा त्यति इन्भेस्ट गर्दैन हो। हजुर। त्यो पावर कति छ भनेर सोध्छ। लुक इन्टु द्याट। अनि त्यो अप्टिमिस्टिकले के चस्माको त्यो पावर पनि तपाईँहरू आफैले नै क्रिएट गर्ने हो, आफैले पनि बनाउने हो? हजुर आफै बनाउने। लेन्स बनाउन सक्छ सक्दैन हामीले यहाँ? लेन्स बनाउन सकिन्छ सर। यहाँ पनि बनिरहेकै छ तर त्यो मास प्रोडक्सन गर्नलाई र यहाँको डिमान्ड एन्ड सप्लाई चाहिँ अलिकति प्राइसमा चाहिँ गाह्रो होला भन्ने हो सर। यो छ नि हचुवाताले गर्नु मिल्दैन यसलाई। definitely. We want to see the concrete step. Okay? Let's look into this in detail. I think the Idea Studio and Idea Impact will be with you to support this. है त? एउटा त उपलब्धको कुरा हो होइन, एक्सेसिबिलिटी। एउटा कस्टको कुरा हो कि हजुर। तपाईँको सर्भिस चार्ज कति हुन्छ? एउटा त तपाईँ साँच्चै कि आफैले दिने नि भयो होइन त्यो हजुर। कसरी। अर्को चाहिँ सर्भिस प्रोभाइडरको हिसाबले कति पर्सेन्टेज जति सर्भिस चार्ज लिनुहुन्छ तपाईँहरू? सो हामीले चाहिँ अहिले प्रिलिमिनरी हाम्रो जुन अहिले जुन फेजमा छौँ त्यसमा चाहिँ हामीले भिजन टेस्टबाट चाहिँ हाम्रो रेभेन्यू प्राइस निस्किँदैन। तर हामीले फ्रेम्स एन्ड लेन्सबाट चाहिँ त्यो पनि कभर अप गर्छौँ र हाम्रो प्रफिट मार्जिन चाहिँ हजुरको अराउन्ड 40% जति छ सर। यो त भयो आँखाको कुरो भयो, आँखाको होम सर्भिस दिने कुरो भयो। योभन्दा बाहेक अन्य स्वास्थ्य सम्बन्धी अरू होम सर्भिसहरू दिने सोचेको चाहिँ छैन? अहिलेलाई चाहिँ छैन सर। हामी अहिलेलाई चाहिँ आँखामै फोकस भइरहेछौँ। अब बिस्तारै पछि नै फोकस त अहिले आँखामा हुने हो। हजुर। सबैतिर एकैचोटि फोकस हुने होइन। इन केस र मानव यो चाहिँ सक्सेस भयो हजुर। होइन, अब त्यसपछि भोलि अन्य जस्तो मुटु सम्बन्धी कसै सेवा पनि दिने होम सर्भिस हजुर। होइन, ब्लड प्रेसर चेक गर्नेदेखि लिएर हजुर। अन्य सबै चिजहरू जे जाँच्नुपर्छ, टेस्टहरू गर्ने, हजुर। घरमै गएर चाहिँ स्याम्पलहरू लिने अनि गर्ने त्यस्तो कुरा किसिमकोमा सोचेको छ होला जस्तो छ त्यो? अहिलेलाई चाहिँ सर त्यतातिर सोच पनि बनाएको थिएन बट पछि अब हुन सक्ला भन्छु सर। अहिले चाहिँ त्यता मैले अलिकति पनि सोचेको छैन सर त्यता चाहिँ। आजको युगमा हामीले खेल्ने, पढ्ने, मनोरञ्जन गर्ने सबै कुरा डिजिटल्ली भइरहेछ। केही भन्न चाहनुहुन्छ यो बिजनेस मोडलको बारेमा? यो बिजनेस मोडल साँच्चैकै हाई फ्लाइङ भएको हुनाले यसले राम्रो जुन क्वालिटी कन्ट्रोल गर्न सक्यो, यो धेरै
सर्जिकलदेखि लिएर सबैमा फेसिलिटेट गर्न सक्यो भने यो राम्रोसँग व्यवसाय फस्टाउँछ र साथै आजको आवश्यकता पनि हो। र विशेष गरी धेरै मान्छेहरू अब घरमा पनि लिमिटेड मान्छेहरू बस्ने भएको हुनाले यो घरमा पनि सर्भिस दिने भएको हुनाले यसले राम्रो उपलब्धि गर्छ जस्तो लाग्छ मलाई। नमस्ते, म विशाल राई। हजुर, म बिर्तामोड 10 झापा मेरो स्थायी ठेगाना। म विगत 6 वर्षदेखि कृषि र पर्यटनको क्षेत्रमा काम गरिरहेको छु। अहिले मैले विगत 5 वर्षदेखि पाङ्गासिस जातको माछा पालन गरिरहेको अवस्था छ। अहिले चाहिँ हजुर मैले 9वटा पोखरीमा मड पोन्ड कल्चर र अरू ट्याङ्क कल्चरबाट काम गरिरहेको अवस्था छ। अहिले 3.5 बिघा क्षेत्रफलमा चाहिँ मैले माछा पालन लगायत हजुर रेस्टुरेन्ट अनि त्यस पछाडि तपाईँको अर्ग्यानिक सब्जी तरकारीको काम गरिरहेको अवस्था छ। मैले आइडिया स्टुडियोको सिजन 4 मा हजुर 2018 मा म पार्टिसिपेट भएको थिएँ। त्यहाँबाट चाहिँ हजुर मैले धेरै कुराहरू सिक्ने मौका मिल्यो। त्योभन्दा अगाडि पनि मैले कमर्सियल फार्मिङ गरिरहेको अवस्था थियो र जुन वेल म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो इन्क्युबेसन पिरियडमा चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका मिल्यो। त्यस पछाडि चाहिँ मैले हजुर आइडिया स्टुडियोबाट आएपछि त्यो कुरोलाई थोरबाउ जे जति भए पनि अप्लाई गरिरहेको अवस्था छ। चाहिँ बजार फराकिलो भएको कारणले गर्दाखेरि मैले अहिले पश्चिमको जिल्लाहरूमा दाङसम्म चाहिँ यसको बच्चाहरू सिडहरू चाहिँ पठाइरहेको अवस्था छ र अहिले चाहिँ मैले नेपाल एजेन्सी दानाको एजेन्सी चाहिँ बङ्गलादेशबाट लिएर बङ्गलादेशको फिड चाहिँ सप्लाई गरिरहेको अवस्था छ। आज म जस्तो युवाहरू 82 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशमा होइन रोजगारीको सिलसिलामा दोस्रो मुलुकहरूमा गइराख्नु भएको छ। उहाँहरूको दिनचर्या उहाँहरूको दुःखको पीडाको कथाहरू सुनेर मलाई एकदमै दुःख लाग्छ र म चाहिँ आफूलाई भाग्यमानी ठान्छु। मैले कम्तीमा नेपालमा केही गर्न सकेको छु र 2 जना साथीभाइलाई इन्सपिरेसनको हुने खालके मैले कुनै काम होइन इन्स्पायर हुने काम गरिरहेको अवस्थाले गर्दाखेरि पनि म खुसी छु र व्यवसाय बिजनेस एउटा सानो कुरोहरू बाट पनि सपोर्ट मिल्छ। यो यदि त्यो सानो कुरोहरू चाहिँ सानो कुरोहरूले गर्दा चाहिँ व्यवसायहरू चुक्ने भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ त्यो सानो कुरोहरू त्यहाँ सिक्ने मौका पाउनुहुन्छ। त्यो कुरोलाई चाहिँ हजुरहरूले चाहिँ तपाईँको कम्पलसरी होइन जसरी भए पनि सिक्ने कोसिस गरिदिनु होला, मेरो चाहिँ यो अनुरोध छ। जागिर गरेर चाहिँ तपाईँको भोलिको दिनमा जीवन निर्वाह मात्र गर्न सकिँदछ। त्यसै कारणले गर्दाखेरि व्यवसायी बन्नुहोस्, व्यवसायी बन्न सिक्नुपर्छ। हाम्रो नेपालमा व्यवसायी बन्यो भने अरू नेक्स्ट जेनेरेसनको लागि पनि धेरै राम्रो हुन्छ, धेरै कुराहरू सिक्ने मौका मिल्छ र उत्पादनमूलक क्षेत्रमै लगानी गर्नुहोस् अथवा वैदेशिक रोजगार त अब हाम्रो देश रेमिटान्सले धानेको मुलुक हो। त्यसै कारणले गर्दाखेरि विदेश नजानुहोस् म भन्दिनँ, गएर आउनु भएर सिकेको सिपलाई चाहिँ यहीँ अप्लाई गर्नुपर्छ भन्ने मेरो चाहना हो। हजुर, मेरो सल्लाह सुझाव रहनेछ। हाई फ्लाइ राउन्ड अन्तर्गत अबको क्रममा हामी स्टुडियोमा निम्त्याउँदैछौँ अर्का आइडिएटर र उहाँ हुनुहुन्छ हेमन्त नेपाल। उहाँको बिजनेस आइडियाको नाम हो सजिलो यात्रा। हेमन्तजी स्वागत छ। आराम हुनुहुन्छ? एकदम आराम। तयार हुनुहुन्छ आफ्नो आइडिया पिच गर्नको लागि? अल द भेरी बेस्ट। म हेमन्त नेपाल, घर शिवसा ताक्सी 11 दुधे झापा। हाल चाहिँ म BBS अध्ययनरत छु। आइडिया स्टुडियोमा अहिले म सजिलो यात्रा भन्ने कन्सेप्ट लिएर चाहिँ अगाडि बढिरहेको छु। सानैदेखि नै बढी उद्यमीहरूसँग पनि घुलमिल हुन मनपर्ने भएकाले अलिकति मलाई त्यस्तै खालको वातावरण अलिक भिजेछु अनि त्यही फिल्डमा चाहिँ काम गरौँ भनेर इच्छा जाग्यो। आफैले भोगिरहेको समस्या एउटा बस टिकटिङको, अलिक लामो दूरीमा यात्रा गर्नु पर्यो भने बस टिकटिङ गर्नलाई काउन्टरसम्म लाइन लागे यस्ता विभिन्न समस्याहरू धेरै पटक आफूले नै भोगिसकेपछि अनि सजिलो यात्राको कन्सेप्ट लिएर म आफै अगाडि बढेँ। त्यसको बारेमा आफूले धेरै रिसर्च गरेँ अनि आफ्ना टिम मेम्बरहरू अहिले जो मसँग हुनुहुन्छ साथीको रूपमा उहाँहरूलाई पनि बताएर चाहिँ यो कन्सेप्टलाई अघि बढाइरहेको छु। मैले यातायात व्यवसाय साथीहरूलाई पनि केहीलाई सुनाएँ र चाहिँ यातायातसँग रिलेटेड सङ्घमा बसेर काम गरिराख्नु भने काउन्टरमा बसेर काम गर्नुहुने साथीहरूलाई पनि सुनाउँदाखेरि
काम अलिकति चुनौतीपूर्ण भए तापनि हामी सहयोग गर्छौँ ल यो भोलिका दिनमा तपाईँहरूले राम्रोसँग काम गर्नुभयो भने बजारमा इस्टाब्लिस गर्न सकिन्छ भन्ने खालका प्रतिक्रियाहरू नै पाएको छौँ। बुकिङ व्यवस्थापनले गर्दाखेरि गाडीवालाले भने जस्तो पैसाहरू पाउँदैन, भएर यो अनलाइन सिस्टम सजिलो यात्राको कन्सेप्ट आएको धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। बस व्यवसायको लागि त जति चाँडो गर्दै राम्रो हुने थियो, यसो इन्कम सोर्स बढ्थ्यो कि भन्ने कुरा हो। हामी एप चाहिँ यो व्यवसायसँग दिन्छौँ अनि त्यहाँ सम्पूर्ण ट्र्याकिङहरू हुन्छ, बसको रुटदेखि लिएर कतिजना मेल कतिजना फिमेल सम्पूर्ण बसमा त्यो टिकटका कुराहरूदेखि लिएर डिस्टेन्स, यो टाइममा बस यहाँबाट यहाँ हिँड्छ र यो टाइममा बस यहाँबाट यहाँ हिँड्छ र त्यो सम्पूर्ण प्लेटफर्म चाहिँ हामीले युजर लगइन चाहिँ क्लाइन्टको बेसिसमा चाहिँ हामीले काउन्टरलाई नै दिएको हुन्छ। जब यहाँनिर टिकट काटिन्छ त्यो अटो यो अपडेट चाहिँ बससँग हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो ट्रान्जेक्सनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ ट्रान्सपरेन्सी हुन्छ। त्यहाँनिर जस्तै छल्ने ओर्ने यताउता केही हुँदैन। प्लस यो एउटा सफ्टवेयर चाहिँ हाम्रो क्लाइन्टमा नै हुन्छ, घर घरमा। सामान्य सपोर्ट चाहिँ फ्यामिलीले पनि गरिराख्नु भएको छ। अब यसमा गर्ने इन्भेस्टमेन्ट भनेको चाहिँ म आफैले गरेको सेभिङ अनि म आफैले अलिअलि सेयरतिर गरेको कारोबारहरूको पैसा उठाएर नि म यसमा इन्भेस्टमेन्ट गरिरहेको छु। अहिलेको समयमा चाहिँ मलाई एकदम सफलै हुन्छ जस्तो लाग्छ, किनभने एउटा एकदमै लामो समय 1.5 वर्षसम्म यसको बारेमा रिसर्च गरेर अनि थालनी गरेको छु, त्यही भएर सफल हुन्छ भन्नेमा चाहिँ म विश्वास छु। तपाईँको कुरो सुन्दा त मलाई ट्राभल गरौँ जस्तो लाग्यो होइन। मेरो तपाईँलाई दुईवटा प्रश्नमा, पहिलो प्रश्न तपाईँले सिन्डिकेटको कुरा उठाउनु भयो होइन। हाम्रो चलन के छ भने सजिलो हुन्जेल आफैले काट्ने, गाह्रो भइसकेपछि चाहिँ अरूले काटेर पनि त्यो बिचमा भएर कसले ग्यारेन्टी लिने भन्ने हुन्छ कि तपाईँले त्यसमा कसरी ग्यारेन्टी लिनुहुन्छ कि तपाईँकोबाट टिकट काटेपछि त्यो इन्स्योर हुन्छ भन्ने पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ के हो भने यति सबै आफैले खुरु गर्ने भयो भने तपाईँले अब एउटा प्लेटफर्म बनाएर त्यसैलाई नै अर्काले प्रयोग गरेर सेवा जस्तै गरेर त्यसको तपाईँ कमिसनको व्यवहार गर्ने हो कि साँच्चैकै तपाईँ आफैले सर्भिस प्रोभाइड गर्ने हो भन्ने कुरा क्ल्यारिटी दिइदियो भने सजिलो हुन्थ्यो। एउटा इको चेन अलरेडी बनिसकेको छ बस व्यवसायमा। कस्तो छ भने बस मालिक एकतिर छ, टिकट काउन्टर अर्कोतिर छ अनि ग्राहक अर्कोतिर छ। यो तीनटा भागलाई कोल्याब गरेर अहिले बसको यात्रा चलिरहेछ। यो बिचमा सजिलो यात्रा कहाँ जान्छ भन्दा बस मालिक र टिकट काउन्टर बिचमा सजिलो यात्रा बसेको हुन्छ। सजिलो यात्राले आफूले के गर्छ भने काउन्टरलाई पनि सिस्टम दिने, बस मालिकलाई पनि सिस्टम दिने अनि ग्राहकलाई पनि सिस्टम दिन्छ। हाम्रो सिस्टम चाहिँ तिनैजनासँग एक आपसमा इन्टिग्रेट भएको हुन्छ। एक आपससँग इन्टिग्रेट भएपछि के मिसिङ के हुँदैन भने हामीसँग जति पनि बस हाम्रो सञ्चालनमा भएका छन् त्यो बसको कुनै सिट डबल बुकिङ हुने चान्सेस हुँदैन, कसैले बिचमा फ्रड गरिदेला भन्ने नै हुँदैन, किनभने हामी आफ्नो अथोराइज एजेन्ट बनाउँछौँ, अथोराइज सफ्टवेयर बनाउँछौँ, अथोराइज टिकट प्रिन्ट गर्छौँ अनि त्यहाँबाट कारोबार गर्छौँ नि त। त्यसले गर्दा त्यो कुरामा हामी सल्भ गर्छौँ भन्ने एउटा कुरा हो। अब अर्को कुरा भनेको बस सबै आफैले किन्ने कि भन्दाखेरि अब त्यहाँ त धेरै क्यास बर्न गर्नुपर्ने हुन्छ। हामी जस्तो स्टार्टअपलाई हामी त्यो एफोर्ड गर्न पनि सक्दैन। एउटा बसको लगानी 60-70 लाख पर्छ। तर हाम्रो कुरा के हो भने जो बस 60-70 लाख खर्च गरेर बस त किन्यो तर उसको बस अहिले पनि खाली कुदिरहेको छ क्या, प्यासेन्जर प्याकम प्याक छ, सिट नपाएर प्लेनमा गइरहेको छ, कोही चाहिँ बसमा जाने इच्छा छ, पैसा थोर छ तर पनि प्लेनको टिकट काट्नुपर्ने बाध्यता छ नि त। त्यो बाध्यतालाई चाहिँ तोड्ने हाम्रो प्रयास हो क्या। हामी अरूकै बस लिन्छौँ, अरूको बस एग्रिमेन्टमा लिन्छौँ, हामी तपाईँहरूको हामी यस्तो यस्तो सिस्टम दिन्छौँ भन्छौँ अनि त्यसरी काम गर्ने हाम्रो सोच हो। पेमेन्टको कुरा कसरी गर्ने छ? अनलाइनबाट जति पनि टिकट बुक हुन्छन् घरबाटै जसले बुक गर्नुहुन्छ उहाँहरूको हामी अनलाइन प्लेटफर्मबाट लिन्छौँ। तर टिकट काउन्टरमा गएर कसैले टिकट किन्छ भने काउन्टरलाई चाहिँ क्यासको पनि अप्सन हुन्छ। हामी काउन्टरसँग चाहिँ हामी आपसी हिसाब किताब मिलाउँछौँ, काउन्टरसँगको क्यासको हिसाब हामी हेर्छौँ, काउन्टरले टिकट बुक गरेपछि उसलाई टिकट दिने जिम्मा हाम्रो हुन्छ। काउन्टरले सिस्टममा नगए टिकट काट्नै पाउँदैन, जब टिकट फाइनली काट्छ उसको पेमेन्ट उठाउने जिम्मा हाम्रो हुन्छ। तपाईँले त्यो सिस्टम बनाउनुहुन्छ, जस्तै ई सेवा छ तपाईँले अघि कुरा गर्नुभयो नि, अब आफैले तिर्छौँ भने त्यो तिर्ने सिस्टम बनाए बापत जसले सिस्टम युज गर्छ तपाईँले त्यसैसँग कमिसन लिने हो कि त्यो सिस्टम कसरी चलाउने भन्ने मेरो प्रश्न दोस्रो थियो। हाम्रो सम्झौता भनेको बस मालिकसँग भएको हुन्छ। हामी म्याक्सिमम् 5% कमिसन लिन्छौँ। त्यो चाहिँ ट्रान्जेक्सन हेरेर हुन्छ। जस्तो अनलाइनबाट बुकिङ भएकोमा हामीलाई अलिकति बढी आउँछ, एजेन्टबाट भएकोमा अलिक कम आउँछ, किनभने हामीले अनलाइनबाट बुकिङ गर्दा भने अलिक बढी मार्जिन हामी लिन सक्छौँ, तर एजेन्टबाट बुक गर्दा उसले बढी मेहनत गरे हुन्छ, त्यही भएर उसलाई बढी दिन्छौँ। त्यही भएर बढीमा 5% हामी कमिसन मार्जिन त्यो चाहिँ बस मालिकसँगै लिन्छौँ हामी। ई सेवाको थ्रु पनि बस टिकट्सहरू काट्न मिल्छ। ई सेवाको यत्रो ठुलो मार्केट कभरेज छ भने
तपाईँहरू चाहिँ कसरी त्यो कुरामा ई सेवासँग कम्पिट गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि चाहिँ तपाईँहरूको स्ट्राटेजी चाहिँ के छ? ई सेवाले अहिले कसरी कारोबार गरेको मैले जहाँसम्म बुझेको छु, बस व्यवसायीहरूसँग कुरा गरेको छु, उनीहरू के गर्दो रहेछन् भने दिनको एउटा लिमिटेड कोटाको सिट हामीलाई दिनुहोस्, हामीले बुक गर्न सक्यौँ ठिक छ, हामी कमिसन लिन्छौँ, बाँकी पैसा हालिदिन्छौँ, गर्न सकेनौँ, त्यसको रिस्क पनि हामी लिँदैनौँ भनेर त्यसरी ई सेवाले कारोबार गरिरहेछ। तर हाम्रो उद्देश्य भनेको त्यसरी सिट पनि रिजर्भ गर्ने होइन, हाम्रो उद्देश्य प्लेटफर्म दिने उनीहरूलाई अनलाइनबाट। त्यो अनलाइन प्लेटफर्ममा आएर सबैले कारोबार गर्छन्, सबैतिरबाट कारोबार हुन्छ, हामी सिर्फ त्यो कारोबारको सीमित हिस्सा हामी लिन्छौँ। अर्को कुरा भने जुन तपाईँले भन्नुभयो रेभेन्यू मोडल भनेको 5% हुन्छ, अब बढी म्याक्सिमम 10 सम्म पुग्ला होइन। एकजना केही गरेर यहाँबाट कहीँ ट्राभल गर्दैछ भने उसको चार्ज भनेको बसले 1000 रुपियाँ 1200 रुपियाँ लिन्छ भने त्यसबाट त तपाईँले बस्ने पैसा भनेको 5% भने 60 रुपियाँ मात्र भयो। त्यो 60 रुपियाँको मल्टिप्लायरले तपाईँहरूले आफू सस्टेन भएर बस्न सक्नुहुन्छ त? या दिनमा एउटा बसबाट कम्तीमा 30वटा सिट बुक हुन्छ, 50 रुपियाँ नि आयो भने पनि 50 × 30 गर्दा 1500 रुपियाँ आउँछ एउटा बसबाट। अब दिनमा झापाकै कन्टेक्स्ट पनि हामीले स्टडी डिटेल गरेको थियौँ। झापामा चाहिँ एउटा झापा जिल्लाबाट जम्मा 40वटा बस बाहिरिँदो रहेछ क्या। भनेको त्यो अर्थ त्यो पेसमा चाहिँ हामीले कभरेज गर्दै आयौँ भने हामीले रेभेन्यू एकदम सस्टेनेबल दिएको छौँ, बट केही वर्ष चाहिँ हामीलाई स्ट्रगल गर्नै पर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूको मेजर इन्भेस्टमेन्ट भनेकै यो प्लेटफर्ममा हुन्छ होला। सो तपाईँहरूसँग टेक्निकल टिम चाहिँ को फाउन्डिङ टिम नै हुनुहुन्छ कि कस्तो छ? यस्तो छ, हामीसँग हाम्रो एउटा को फाउन्डर आफै नै टेक्निकल टिमको हुनुहुन्छ, बट हामीले एप्लिकेसन बनाउने बेलामा चाहिँ उहाँ एक्लैले नसक्नु हुने भएर हामीले एकजना एउटा टेक्निकल एउटा कम्पनीसँगै टाइअप गरेर सम्झौता गरेर बनाउन लगाएको छौँ। अनि हाम्रो टेक्निकल टिमले चाहिँ डे टु डे त्यसको रिभ्यू गरिराख्नुहुन्छ, हाम्रो अनुसार काम भइरहेछ कि छैन भनेर एकदम हामी त्यसमा कोलाबोरेसन भएर हेरिरहेछौँ। किनभने हामी एक्लैले गर्न सकिने काम पनि थिएन, किनभने भेग काम थियो, अनि एकजना मात्रै टेक्निकल फिल्डको हुनुहुन्छ हामीसँग। यो प्लेटफर्म बनाउनको लागि कति कस्ट लाग्छ भनेर एन्टिसिपेट गर्नु भएको छ? हामीले एप्रोक्सिमेट त्यसमा 2 लाख मात्रै इन्भेस्ट गरेका छौँ, बट एप चाहिँ भास्टै बन्दैछ, भने जतिको सेक्युरिटी फिचरसहित बन्नेछ। बट त्यहाँ चाहिँ हाम्रो टेक्निकल टिमसँग हाम्रो पहिल्यैदेखिको रिलेसनका कारणले गर्दा मात्रै सिर्फ उहाँहरूले खर्च मात्रै उठाउनु भएको छ, उहाँहरूको लागेको त्यति मात्रै। यसमा चाहिँ तपाईँले कस्टमर साइडको एप्लिकेसन, एजेन्ट साइजको ब्याक एन्ड सिस्टम सबै बनाएको छौँ हामीले। कतिजनाले चाहिँ यो एजेन्ट र बस ड्राइभरहरूले चाहिँ यो चाहिन्छ भनेर भनेको छ तपाईँहरूलाई? या झापामा चाहिँ हाम्रोसँग बस सङ्घहरू त धेरै हुनुहुन्थ्यो, 2-3वटा सङ्घसँग चाहिँ हामीले डाइरेक्टली कनेक्ट गरेर डाइरेक्ट कुरै गरेका थियौँ। हामीसँग मितेरी बसको सँगै हामीले कुरा गरेका थियौँ होइन। त्यसरी गर्दै जाँदाखेरि एप्रोक्सिमेट लगभग हामीलाई फर्स्ट फेजमा चाहिँ हामीलाई दिन चाहिँ 20वटा दिन रेडी हुनुभएको छ। फर्स्टको सुरुको ट्रायल पेज कम्प्लिट नहुन्जेल हामी 10वटा बस लिने, त्यसपछि एप्रोक्सिमेट झापाबाट हामीलाई 30वटा बस चाहिँ आउने हामीलाई पक्का नै भएको छ। यो कहिलेसम्म हुन्छ त्यो? यो हुनको लागि अब हाम्रो इन्डिभिजुअल सर्भर, इन्टरनल सर्भरमा चाहिँ हाम्रो एपहरू पुरा टेस्टिङ भइरहेछ। अब 15 दिन हामी इन्टरनल सकेर बाहिर 15 दिन पब्लिकमा उहाँहरूलाई नै अफर गरेको छौँ क्या, हाम्रो एप टेस्ट गरिदिनु, त्यसमा केही लाग्दैन, तपाईँहरूलाई पनि सिस्टम चलाउन सिक्नुहुन्छ भनेर 15 दिन दिने। अनि त्यसपछि लगभग 1 महिना 10 देखि 15 दिनमा चाहिँ यो एप इम्प्लिमेन्ट गर्ने तर्फमा छ। तपाईँहरूलाई यो काम गर्नलाई के चाहिन्छ? व्हाट डु यु वान्ट फ्रम अस? हामीलाई अलिकति लगानी भयो भने हामी अझै सहज तरिकाले काम गर्थ्यौँ कि भन्ने हाम्रो अपेक्षा हो हामीलाई त। कतिको प्लान गर्नुभएको छ? हामी आफैले हामीले मागेको इन्भेस्टमेन्ट रिक्वायरमेन्ट हामीलाई 15 लाख जति पायौँ भने चाहिँ हामीले यसलाई अझै विस्तृत ढङ्गले काम गर्न सक्यौँ भन्ने हामीमा विश्वास छ। के यो टेक्नोलोजीमा जान्छ कि यो मार्केटिङमा जान्छ कि? टेक्नोलोजी भन्दा पनि अब चाहिँ टेक्नोलोजिकल पार्ट भन्दा पनि अलिकति बढी मार्केटिङ, अनि यता अफिस एडमिनिस्ट्रेसन, अब डेली खर्चहरू आउँछ, अनि अब काउन्टरहरू हामीले आफ्नो दिइसकेपछि त्यहाँनिर अलिकति होर्डिङ बोर्डहरू त्यस्ता डिजाइनहरू मार्केटिङको लागि पठाउने यताउता, अनि अफरहरू मोबाइल ब्याङ्किङ एपहरूसँग पनि 1-2वटासँग कुरा हुँदैछ, त्यता पनि अलिकति खर्च हुन्छ जस्तो लागेको छ, अनि त्यता बढी खर्च गर्छौँ। यदि कसैले तपाईँले चाहेको जति पैसा दियो भने चाहिँ नि पे ब्याक टाइम कति हुन्छ? फाइनेन्सियल प्रोजेक्सनमा क्यालकुलेसन हेर्दाखेरि त अब 3 इयर्समा हामी सक्छौँ कि भन्ने हामीलाई एउटा अन्दाज छ होइन। र पनि हामी 5 इयर्समा चाहिँ एउटा अब भने जस्तरी मार्केटमा गए अनुसार हाम्रो क्यालकुलेसन अनुसार हुन्छ हुँदैन, त्यसले कस्तो रियाक्ट गर्ला, अबको कोभिडको पेन्डेमिक फेरि हिट गर्यो भने बस व्यवसाय फेरि तहस नहस हुने अवस्था छ। त्यसलाई हेर्दा 5 इयर्समा चाहिँ हामी ग्यारेन्टी गर्न सक्छौँ। फेरि तपाईँले एप बनाइसक्नु भएको छ? एप बनाइसकेको छ, डेमो चाहिँ हामीसँग छ, बमकमा चाहिँ हामीले ट्राई गरिरहेछौँ। सुरु कहाँबाट गर्ने? झापाबाटै? सुरु झापाबाट, किनभने हाम्रो बढी पहुँच त्यहीँ छ। अरूतिर जानुभन्दा झापामा मार्केट कभर गऱ्यो भने त्यसको नेटवर्कले पनि हामीलाई अरूतिर जान सहज बनाउँछ भन्ने हामीलाई विश्वास छ। त्यो हुन्छ भाइ, थ्याङ्क यू भेरी मच। आई विल डेफिनेटली सिट डाउन एन्ड लुक थ्रु द बिजनेस डिटेल। कमिटेड हुनुहुन्छ नि होइन? कतिको कमिटमेन्ट छ तपाईँ? एकदम, वी आर 100% कमिट।
हेमन्त नेपाल हुनुहुन्थ्यो। उहाँको बिजनेस आइडियाको नाम सजिलो यात्रा। हाई फ्लाइ राउन्ड अन्तर्गत अबको क्रममा अर्का आइडिएटरलाई हामी निम्त्याउन गइरहेका छौँ र उहाँ हुनुहुन्छ रामशरण थापा। उहाँको बिजनेस आइडियाको नाम हो स्किल सेवा। रामशरणजी नमस्कार, स्वागत छ। थ्याङ्क यू सो मच। तयार हुनुहुन्छ? ठिकै छ। अल द भेरी बेस्ट। थ्याङ्क यू सो मच। थ्याङ्क यू। नमस्ते, म रमेश तिमल सिन्हा, वान अफ द को फाउन्डर अफ स्किल सेवा। यस्तो हाम्रो त मेन आइडिया भने चाहिँ एज अ होम इन्सपेक्सनलाई नै एउटा प्रोफेसन बनाउन सकिन्छ। इन्जिनियरिङमा नक्सा र डिजाइन बाहेक अर्को पनि प्रोफेसन छ र कुनै जबमा अपडेट गर्नुभन्दा नयाँ जब क्रिएट गर्नु भने सजिलो हुन्छ भन्ने हो। मान्छेहरूले नयाँ कुरा खोज्दो रहेछ र नयाँ कुरोलाई नै नेपालमा चल्छ भन्ने चाहिँ त्यो ज्ञान भयो। त्यस कारण चाहिँ कलेज सकेको भोलिपल्टदेखि नै यो प्रोजेक्टमा चाहिँ रिसर्च गर्न थाल्यौँ। घर पनि एउटा जीवित प्राणी हो। इन्जिनियरिङ रूपमा पढ्दाखेरि नन लिभिङ थिङ्स त हामीले पढ्यो, तर घरले त फङ्सन गर्छ नि त। त्यहाँ सिस्टमहरू रन हुन्छ, इलेक्ट्रिक सिस्टमहरू हाम्रो नसा जस्तै छ, प्लम्बिङ सिस्टम, अनि अरू जस्तै सेनिटरी सिस्टमहरू भयो, पेन्टिङहरू भयो, हाम्रो छाला जस्तै छ भने चाहिँ घर र मानिसबिच सँगसँगै छ। अब मानिस बिरामी हुन्छ भने घर पनि बिरामी हुन्छ। मान्छेले आफ्नो जिन्दगीभरको कमाइ एउटा घरमा खर्च गरे हुन्छ आजको दिनमा। त्यो घरमा रोग लाग्दाखेरि वा त्यो घरमा केही समस्या आउँदाखेरि त्यसलाई समाधान गर्ने के छ त भन्दाखेरि नेपालको केसमा चाहिँ त्यो एउटा भ्याकेन्ट स्पेस रहेछ क्या। अर्थात् त्यो अलिअलि अब ठेकदारहरूले मिस्त्रीहरूले गरे, तर टेक्निकल्ली रूपमा त्यसलाई सल्भ गर्न नसके भएर चाहिँ हामीले यो फिल्डमा चाहिँ केही गर्न सकिन्छ भनेर त्यो बेलादेखि स्टार्ट गरे हो। मेनली आइडिया स्टुडियोहरूले त धेरै आइडियाहरूलाई सक्सेसफुल बिजनेस बनाइसकेका छ, अनि हामीलाई पनि त्यसमा हेल्प गर्न उहाँले सक्नुहुन्छ भनेर मेन गएको त्यो भयो। अहिले त हामी 3 जना एज अ को फाउन्डर छौँ, 17 जना फुल टाइम स्टाफ छौँ। अब हाम्रो बिजनेस मोडल त के छ भन्दाखेरि एउटा फुल टाइमले काम गर्ने भयो, इन्सपेक्सन र सुपरभिजन, इन्जिनियरिङ ब्याक सबै प्रायः इन्जिनियर हुनुहुन्छ, ओभरसियर इन्जिनियर। अनि त्यसपछि अर्को 50-60 जनालाई चाहिँ डेली जब दिन्छौँ। आज जन्मिया बिजनेस र विनोद चौधरीको वाइ फ्याक्ट्रीलाई एउटै रुल्सले रेगुलेट गर्छ क्या नेपालको कन्डिसनमा। अर्थात् यो रुल्स र रेगुलेसनहरू चलाउन गाह्रो छ भनेकै कारण चाहिँ फ्यामिलीहरूले अलि हामीलाई अप्ठ्यारो मान्नुभयो सुरुमा। तर अब मैले चाहिँ त्यसमा एउटा के अरे भन्दाखेरि मलाई अब 1000 दिनुहोस्, 1000 दिन म यहाँ ट्राई गर्छु। इफ अब यो आइडियाले कुनै बिजनेस रूप लियो भने भइगयो, म यही अनुसार ग्रो गर्छु। अनि 1000 डे पछि पनि यो मेरो बिजनेस आइडियाले कुनै एउटा फर्मल सेप लिएन भने तपाईँले जे भन्नुहुन्छ लोकसेवा वा विदेश त्यो मान्छु। मैले सायद यसरी कन्भिन्स गरेको थिएँ। यो जुन सर्भिस छ यो त एकदम लार्ज स्केलमा जान्छ। यसमा इन्भेस्टमेन्ट पनि निकै धेरै चाहिने देखियो। के छ इन्भेस्टमेन्टहरू भाइहरू आफै टिमले नै गर्ने छ कि कोही इन्भेस्टरहरू छन् कि अहिले ब्याकग्राउन्डमा, अथवा के छ? किनभने इन्भेस्टर आखिरमा भएन भने प्लान चाहिँ राम्रो गरे पनि फेरि यो चाहिँ अगाडि बढ्न सक्दैन यो बिजनेस। त्यस कारणले यसलाई के छ फ्युचरको प्लान, इन्भेस्टरको प्लान र अहिले आफैले इन्भेस्ट गरिएको छ, यदि गरिएको छ भने कतिसम्म गरिएको छ? यो खास हामीले आइडिया जेनेरेट गरेको 3 वर्ष भयो। 3 वर्षसम्मको डाटा सरले प्रस्तुत गर्नुभयो। यसमा चाहिँ हामीले रिइन्भेस्टमेन्ट गर्दै गएको छौँ। त्यसबाट निकाल्ने भन्दा नि त्यसैमा रिजेनेरेट थपिरहेको छौँ इन्भेस्टमेन्टहरू। त्यसबाट अहिलेसम्म सस्टेन भएको छौँ। थप इन्भेस्टमेन्टको लागि चाहिँ हामीले अप्रोच गरिरहेछौँ। त्यो इन्भेस्टमेन्ट तपाईँले केमा खर्च गर्ने हो खास? त्यो चाहिँ हामीले खासमा मेजर पार्ट चाहिँ हामी खासमा मेजर सिटीहरूमा एक्सपान्ड गर्नलाई खर्च गर्छौँ। प्लस हाम्रो अर्को ठुलो पार्ट भनेको इन्सपेक्सन नै हो सबभन्दा हाम्रो मेजर कुरा नै। त्यसमा चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिन्छ, हाम्रो इक्विपमेन्ट चाहिन्छ, सेट अफ इक्विपमेन्टहरू चाहिन्छ। एउटा सेट अफ इक्विपमेन्टमा चाहिँ डिफ्रेन्ट इक्विपमेन्टहरूलाई युज गरेर हामीले एउटा सेट बनाएको छौँ क्या। एउटा टिमले त्यो सेट जसरी लानै पर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ डिफ्रेन्ट प्रब्लमको लागि डिफ्रेन्ट इक्विपमेन्ट चाहियो। त्यसमा हामी अलिक बढी खर्च गर्छौँ। सँगसँगै भेहिकल र हाम्रो रिसर्च टिम चाहिँ हामीसँग अहिले हामीले चाहिँ हामी आफैले गरिरहेको छौँ। रिसर्चहरू चाहिँ हाम्रो आफ्नै उबाट गरिरहेछौँ। त्यसको लागि अब हामीले एक्सपान्ड गरेपछि त मोर रिसर्च चाहियो, त्यसको लागि चाहिँ अलिक बढी खर्च गर्छौँ। यो यसरी होम इन्स्पेक्सन भनेपछि भोलि मान्छेले एउटा घर भाडा अर्कोलाई लाउला होइन, यसलाई चाहिँ तपाईँको
सर्टिफाई कसले गर्छ? तपाईँले आफैले सर्टिफाई गर्ने कि तपाईँले पनि अडिटिङ सिस्टम कसैले यो क्लिन त ठिक छ, यो रिनोभेसन ठिक छ भने त कहीँ न कहीँ त सर्टिफाइड गर्नु पऱ्यो, पछि बिजनेस बढ्दै गयो भने त्यो कसले गर्छ पहिलो प्रश्न होइन। दोस्रो कुरो तपाईँको क्लिनअपको एउटा पर स्क्वायर फिटको कति लाग्छ र मर्मतको पर स्क्वायर फिट अहिलेको तपाईँको एक्सपिरियन्समा पर स्क्वायर फिट कस्ट कस्तो छ तपाईँको? अब हामीले गरेको काम ठिक भयो कि भएन भन्ने कुरो सेल्फ क्लाइन्टले आफैले त्यो भ्यालिडेट भएर मात्रै हामीलाई पेमेन्ट गर्नुहुन्छ होइन। क्लाइन्टलाई नै हामीले सन्तुष्ट बनाएर उहाँको प्रब्लम सल्भ गर्ने हाम्रो मुख्य उद्देश्य भएको भएर क्लाइन्टले उहाँ सन्तुष्टि भएपछि मात्रै हामीलाई पेमेन्ट दिनुहुन्छ भनेपछि हामीले सर्टिफिकेसनको लागि बेसी हाम्रो प्रब्लम सल्भिङ एप्रोच हो। क्लाइन्ट आफैले सर्टिफाई गरिदिनुहुन्छ। अब कुनै अर्को निकाय थर्ड पार्टीले चाहिँ सर्टिफिकेसन गरेको छैन। सेकेन्ड अर्को कुरा सरले भन्नुभयो मार्जिन कसरी निकाल्नुहुन्छ। एभरेज हामीले कुनै पनि काम गरेपछि 15 to 20% को मार्जिन राख्छौँ। त्यसमा स्ट्रेस फ्री ह्यासल फ्री क्लाइन्टले केही पनि कुराहरू गर्नु परेन। हामी एज अ साइट सुपरभाइजर अथवा त्यो सबै सेटअप जे जति लाग्छ हामीलाई रेनोभेसन गर्न रिपेयर गर्नलाई त्यसबाट चाहिँ हामीले 15 to 20% को मार्जिन चाहिँ राख्छौँ। प्लस काम गरिसकेपछिको पोस्ट सर्भिस वारेन्टीका केही प्रोभिजनहरू पनि राखेका छौँ। काम कुन बेसिसमा गर्ने अथवा कुन लेभलको ट्रिटमेन्ट गर्ने भन्ने हिसाबमा 5 इयर्ससम्मको अब कामको नेचर हेरी त्यो अनुसारको वारेन्टी प्रोभिजनहरू वारेन्टी सर्टिफिकेट चाहिँ हामी उहाँ क्लाइन्टलाई प्रोभाइड गर्छौँ। पर्सनल्ली पनि धेरै अगाडिदेखि तपाईँहरूलाई फलो गर्दै आइरहेको हो। प्लस तपाईँहरूको सर्भिसको रिपोर्ट्स पनि मेरो साथीकोमा हेर्दाखेरि एकदमै प्रोफेसनल रिपोर्ट थियो। प्लस तपाईँले आज पनि मेसेज पनि एकदमै क्लियरली कन्भे गर्नुभयो तपाईँहरूको रिक्वायरमेन्टको कुरादेखि लिएर। मेरो क्वेरिजहरू चाहिँ 2-3टा क्वेरिजहरू के छ भने तपाईँहरूले प्राइसिङ चाहिँ कसरी गर्नुहुन्छ? फर्स्ट अफ अल हामी इन्सपेक्सन गर्छौँ। इन्सपेक्सन भनेको अब विभिन्न क्याटेगोरीको इन्सपेक्सन छ। स्ट्रक्चरल बेसिसको छ अथवा जेनरल प्रब्लम सल्भिङ मात्रैको छ अथवा कम्प्लिट तपाईँले घर किन्दै हुनुहुन्छ भने त्यसमा चाहिँ हामीले इन्जिनियरिङ कन्सल्टिङ दिने खालको कम्प्लिट होम इन्सपेक्सन छ। र अर्को घर बनाउँदै हुनुहुन्छ भने एउटा कन्स्ट्रक्सन इन्सपेक्सन गरेर विभिन्न 4वटा क्याटेगोरिज हामीले बनाएको छौँ। अहिले त्यो लन्च गरेका छौँ। अब यसको हेरी विभिन्न प्याकेजहरूमा छ। नर्मली 2000 देखि सुरु भएर 20,000 सम्मको प्राइस रेन्जहरू चाहिँ छ क्याटेगोरी वाइज। अब रेनोभेसनको हकमा कुन लेभलको ट्रिटमेन्ट गर्ने हो, क्लाइन्टले कुन खालको मेटेरियल गर्ने हो, उसको रिक्वायरमेन्टहरू के छ होइन, कतिको कुइकुला सर्भिस चाहिएको छ त्यसको आधारमा चाहिँ हुन्छ। अब एक्ज्याक्टली यति नै पर्छ पर स्क्वायर फिट भन्ने चाहिँ भएन। खास अब घलै टिल्ड भएको छ सेटलमेन्ट भएको छ भने त्यो अलिक एग्रेसिभ काम गर्नु पऱ्यो। धेरै कन्स्ट्रक्सनका कुराहरू हुन्छ। नर्मल प्रब्लम एकदम कम छ त्यसलाई चाहिँ माइनर रिपेयर मेन्टेनेन्स गरेको हुन्छ भने एकदम कम खर्चमा नै त्यो सल्भ हुन सक्छ। यो इन्डस्ट्रीमा हामीले फेस गरेको मेजर प्रब्लम भनेको चाहिँ सप्लाई साइड जुन काम गर्ने दक्ष मान्छेहरू खोज्नलाई चाहिँ हामीले मेजर च्यालेन्ज फेस गरिरहेको थियौँ होइन। तपाईँहरूले चाहिँ कसरी ट्याकल गरिराख्नु भएको छ? हाम्रोमा चाहिँ के छ भने हामीले सुरुमा म्यान पावर ल्याउँदाखेरि सिटिभिटीहरूको ट्रेन प्राप्त म्यान पावर ल्याएर छौँ। अनि प्लस सँगसँगै कोही यदि अलिकति जानेको काम चाहिँ गरेको तर त्यो अनुभव नभइरहेको मान्छेहरूलाई चाहिँ हामीले आफैले ट्रेन गराएर मल्टिपल साइटहरूमा सानो सानो साइटहरूबाट थ्रुबाट चाहिँ ट्रेन गराउँदै गराउँदै अपग्रेड गराउँदै लगाएर चाहिँ अनि मेजर साइटहरूमा युज गरिरहेछौँ। एक लेभलमा भन्दाखेरि हामी आफै ट्रेन गर्छौँ उहाँहरूलाई। अनि क्वालिटी चाहिँ तपाईँहरूले एक्सपेक्ट गरेको क्वालिटी उहाँहरूले डेलिभर गर्न सक्नुहुन्छ त? त्यो क्वालिटीको हकमा हामीले कुनै पनि साइट सुपरभाइजर राख्छौँ एज इन्जिनियर पनि। उहाँले त्यसलाई क्वालिटी कन्ट्रोल क्वालिटी एस्योरेन्सका कुराहरू उहाँले हेर्नुहुन्छ। इन केस क्वालिटी आएन अथवा जुन हामीले क्लाइन्टलाई कमिटमेन्ट गरेका छौँ त्यो गरेन भने काम रिपिट गर्नुपर्ने कुराहरू पनि हुनसक्छन्। अब क्लाइन्टको कमिटमेन्टमा चाहिँ हामीले तलमाथि पार्दैनौँ। प्लस तपाईँहरूको मैले टिकटकको भिडियो कन्टेन्ट्सहरू पनि हेरेको थिएँ। एकदमै पपुलर हुनुहुन्छ रहेछ तपाईँहरू टिकटकमा पनि। सजिलो मर्मत सेवा र स्किल सेवा चाहिँ फ्युचरमा कोल्याबरेट गरेर सँगै जान सकिन्छ जस्तो लाग्छ। किनभने हामीलाई पनि त्यो लेभलको अर्डर्सहरू आइरहेको हुन्छ। प्लस हामी डिपेन्ड गर्न सक्ने टिम अझ हामीले भेटेको छैन भने हामी फ्युचरमा पनि कोल्याबरेट गरेर जान सकिन्छ होला। अल द बेस्ट। यो इट्स मच निडेड के तर यो पनि अलिकति क्राइसिस बिजनेस जस्तो कन्ट्र्याक्टरलाई राम्रो गर्न नबनाइदिएर हामी दुःख पाएको जस्तो छ नि हो। यो हामी पहिलो नै कुरा गरिसकेको थियौँ भाइ। 2-3वटा कुरा। एउटा चाहिँ तपाईँलाई चाहिने भेहिकल र इक्विपमेन्ट म्याक्सिमम कस्ट त्यसको लागि। अर्को चाहिँ म्यानेजमेन्ट। 3टा कुरालाई चाहिएको होइन सपोर्ट। यो एकैचोटि तपाईँले 4वटा सिटीमा जाने किन प्लान गर्नुभयो? यो काठमाडौँमा भर्खरै तपाईँले कति 2000 होइन फेरि काठमाडौँकै मार्केट तपाईँले ठुलो देखाइरहनु भएको छ कि काठमाडौँमा हामी 1 लाख कस्टमर क्रिएट गरेर मात्रै जाने हो कि के छ त्यो? किन एकैचोटि अर्को सिटीमा छ नि? अहिले हामीले हाम्रो सोसियल मिडियामा टिकटकमा युट्युबमा ती कमेन्टहरू हेर्ने एकदम बाहिरी सिटीहरूबाट धेरै डिमान्ड आइरहेको देखिया छ होइन। जुन लेभलको एटलिस्ट काठमाडौँमा टेक्नोलोजीहरू घर बनाउनमा जुन कन्ट्र्याक्टरको राम्रो पोर्टफोलियोहरू छन् त्यो बाहिरी सिटीहरूमा नभएको रहेछ। त्यहाँ चाहिँ मार्केट अपर्च्युनिटी अझ बढी भएको हो कि भन्ने हामीलाई लाग्यो एउटा एनालाइसिस गर्दाखेरि। सो यदि हामी यहाँ सस्टेनेबल छौँ अब यहाँ यतिकै सेल्फ रन हुनसक्छ भने किन अरूतिर एक्सप्यान्ड नगर्ने त स्केल नगर्ने त भन्ने उद्देश्यले च्यालेन्ज के आउन सक्छ भाइ अर्को ठाउँमा जाँदाखेरि? चान्सेस
च्यालेन्जेसहरू के आउँछ के च्यालेन्जेसहरू भनेको अब नयाँ सिटीमा एडाप्ट हुनलाई फर्स्ट अफ अल च्यालेन्जेस हुन्छ त्यहाँका लोकल भेन्डर्सहरूसँग कम्पिटिसनमा लाग्नु पऱ्यो प्लस अब मार्केट साइज ओभियसली काठमाडौँमा 6 लाख घरहरू छन् काठमाडौँ भ्यालीभित्र एउटा ठुलो मास पपुलेसन यहाँ छ बाहिरी सिटिजहरूमा यसको तुलनामा केही कमहरू छन् होइन मार्केट साइजै एउटा च्यालेन्ज हुन सक्छन् किनभने यो कहिले कहिले यो सोसियल मिडियामा मलाई मनपर्छ यो मान्छेको लाइकहरू हेर्दाखेरि होइन इट्स गुड फर प्रमोसन तर रियालिटी इज समथिङ एल्स हो हामीले नेपालमा पनि धेरैजनाको पनि देखेको छौँ हो त्यसै कारणले what I see here is तपाईँहरूको यो बिजनेसमा छ नि यो म्यानेजमेन्टतिर स्ट्रेन्थेन गरौँ होइन अनि अर्को चाहिँ एउटा ब्रेकडाउन गरौँ कुन चाहिँ सामान कहिले चाहिन्छ र कुन चाहिँ पार्ट कहिले चाहिन्छ भन्ने टाइपको छ नि तपाईँहरूको इक्विपमेन्ट कहिले चाहिने हो र इफ यु वान्ट टु एक्सप्यान्ड पहिला चाहिँ डोन्ट गेट एक्साइटेड अबाउट इट भोलि तपाईँलाई हेलाउनु पनि बोलाउला अरे हो पहिरो गइरहेको छ होइन मनाङतिर बोलाउला अरे चाहिन्छ त्यहाँ पनि कतितिर हामीले डिफ्रेन्ट बिजनेस मोडल पो सोच्नु पर्ने हो कि हो तपाईँहरूको जे छ नि त्यसलाई नै बिल्ड गर्ने हो भने भोलि अरू ठाउँमा तपाईँ आफै हुनु पनि पर्दैन यो फ्रेन्चाइज मोडल पनि जान सक्यो त्यसमा आई थिङ्क देयर इज अ बिग पोसिबल आइडिया स्टुडियो क्यान सपोर्ट यु अघि जुन उहाँले भन्नु कोलाबोरेसनको हाम्रो अरू ठाउँमा साथीहरू हुनुहुन्छ प्लस भोलि तपाईँहरूको म्यान पावरकै कुराहरू अघि भन्नुभयो त्यसको लागि हामी कलेजेसहरूसँग कोलाबोरेसन गर्नुपर्ने पो हो कि र क्वालिटी एस्योरेन्सको लागि तपाईँहरू अहिले त कस्टमरलाई नै जिम्मा दिएको छ होइन भोलि तपाईँहरूको क्वालिटी कसले एस्योर गर्ने घरको एस्योरेन्स तपाईँहरूले गर्नुहुन्छ तपाईँहरूको क्वालिटी छ नि स्ट्यान्डर्डको कुराहरू त्यसको लागि हामी के काम गर्नुपर्छ एक्चुअली पोलिसी लेभलमा पनि हेर्नुपर्ने देखिन्छ किनभने पहिले समात्दैन स्टार्टअपलाई 1 करोडदेखि 4 करोड पुग्नेसम्म 10 करोड पुग्नेसम्म खासै किचकिच गर्दैन जब त्योभन्दा माथि पुग्छ नि हो त्यसपछि तपाईँलाई कहाँ कहाँ भाकल बुझाएको छैन सब सोध्न आउँछ हो ट्याक्स के गर्ने इन्सुरेन्स के गर्ने होइन त्यस सम्बन्धमा कम्प्लायन्स इस्युमा पनि हामीले हेर्नुपर्ने हुन्छ इट्स अ भेरी गुड बिजनेस तर एकचोटि यो ब्रेकडाउन गरौँ लेट्स सी उहाँले भन्नुभएको कुरा एकदमै ठिक हो किनभने 1 लाख किनभने हामीले पनि क्यालकुलेसन गर्दा एक्सेसिबल हाउस होल्ड काठमाडौँमा भनेर 5 लाख भनेर हामीले एक्सपेक्ट गर्थ्यौँ होइन यो लेभलको काम 1 लाखमा गर्नलाई रिक्वायरमेन्ट पनि हुँदैन प्लस उहाँहरूले स्केल गर्दाखेरि पनि त्यो लेभलमा जान गाह्रो हुन्छ भने उहाँहरूले एक्सपेक्ट गरेको कुरा ठिक हो जस्तो लाग्छ मलाई काठमाडौँमा एउटा लेभलमा स्केलेबल त गर्नै पर्यो पहिला सुरुमा किनभने यहाँ तपाईँहरूले जति स्ट्रङ सिस्टम बनाउनुहुन्छ बाहिर तपाईँहरूलाई अपरेट गर्न त्यति सजिलो हुन्छ त्यसले गर्दाखेरि काठमाडौँको टार्गेट चाहिँ अलिकति धेरै चाहिँ राख्नुपर्छ होला मेरो विचारमा जसले गर्दा तपाईँहरूको म्यानेजमेन्ट टिमदेखि लिएर तपाईँहरूको जुन क्वालिटी एस्योरेन्स टिमदेखि लिएर सबै कुरा एकदमै स्ट्रङ भइसकेपछि चाहिँ बाहिर तपाईँले आफैले खोल्दाखेरि पनि हुन्छ फ्रेन्चाइज मोडलमा जाँदा पनि हुन्छ तर अहिलेलाई करेन्ट फोकस चाहिँ काठमाडौँमै हुनुपर्छ जस्तो लाग्छ एक्सपिरियन्स अनुसार चाहिँ यो व्यवसाय राम्रोसँग चल्छ होइन त्यसमा धेरै आतिनु पर्दैन र मैले फेरि रिपिट गरेँ कि क्वालिटी एस्युरेन्सलाई कहीँ न कहीँ सर्टिफाइड गरेन भने भोलि यसलाई पर्टिकुलरली रिपेयर मेन्टेनेन्समा समस्या ल्याउँछ क्लिनिङ भन्दा पनि त्यो क्लिनिङ पनि धेरै कुरा डिजिजसँग रिलेटेड भएको हुनाले त्यसले पनि भोलि अर्को कुराहरू आउँछ त्यसै यो क्वालिटी सर्टेन काठमाडौँमा वेल इस्टाब्लिस भएर क्वालिटी एस्युरेन्स र प्रोटोकलहरू ठिक पारेपछि मात्रै बाहिर एक्सपेन्सन गर्नु म लोजिकल हुन्छ जस्तो लाग्छ मलाई र दोस्रो कुरो तपाईँले जुन अहिले इन्भेस्टमेन्ट खोज्नु भएको छ त्यो एक किसिमको इक्विटी सिस्टमबाट गर्न पनि राम्रै हुन्छ इनिसियल यु क्यान टेक अ रिस्क यु क्यान डु इट तर एज अ कम्पनी टु ग्रो बिगर अलिकति इन्भेस्टमेन्ट चाहिँ सेयर होल्डर जस्तै गरेर कम्पनी गऱ्यो भने चाहिँ सजिलोसँग ग्रो र त्यसको आफ्नै भ्याल्यु पनि छ किनभने एउटा चाहिँ रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटी एउटामा मात्र रहँदैन कि अलि लार्जरमा येट सेन्ट्रलाइज खालले बस्छ जुन तपाईँहरू को फाउन्डर हुनुहुन्छ त्यसरी गर्न सक्यो भने यो व्यवसाय चाहिँ राम्रो हुन्छ मेरो लागि तपाईँहरू युथ जसरी गर्नुभएको छ धेरै धेरै शुभकामना छ एन्ड आई थिङ्क हाम्रो कोलाबोरेसनमा हाम्रो टिममा पनि we're more than happy to look into the investment. त्यसको लागि अलिकति बसेर कुरा गरौँ होइन र we're here to add value ल है अनि त्यहाँ वाइडर कोलाबोरेसन पनि गर्ने धेरै नै चान्सेसहरू छ अघि उहाँले भन्नुभयो we have got other people as well that who might willing to join a team एक्चुअली है अनि तपाईँहरू अहिले म्याक्सिमम इन्जिनियरहरू नै हुनुहुन्छ होइन मोस्ट अफ है त्यसै कारण पनि हो त्यो म्यानेजमेन्टमा अलिकति गाह्रो भएको आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट र आइडिया स्टुडियो विलिङ टु प्रोभाइड यु द्याट सर्भिस हेरौँ यो भेहिकल इक्विपमेन्ट र सर्भिसलाई के गर्नुपर्छ भनेर एकचोटि हामी राम्रैसँग रिट्रिटकै टाइपले सोचेर
अनि अर्को चाहिँ यु गो टु प्लान अर्को 5 इयर्समा कहाँ पुग्ने भनेर किनभने पिपल हु वान्ट टु इन्भेस्ट दे वान्ट टु निड अ रिटर्न है त अनि दिस इज अ रिटर्न विथ द इम्प्याक्ट आई थिङ्क विल बी भेरी गुड है वन्स अगेन थ्याङ्क यू भेरी मच इज अ वन्डरफुल प्रेजेन्टेसन थ्याङ्क यू सो मच डिल राउन्ड अन्तर्गत हाई फ्लाइ क्याटेगोरी अन्तर्गतको आजको यो एपिसोडको अन्तिम आइडिएटर हुनुहुन्थ्यो रामशरण थापा र महेश तिमेल सिन्हा स्किल सेवा। छोटकरीमा महावीर पुञ्जीलाई कस्तो लाग्यो यो आइडिया? यो आइडिया ठुलो लाग्यो किनभने यो बिजनेसको कुरा हो। यस्तो बिजनेसको कुराहरूमा आइडिया चाहिँ राम्रो छ र यो आइडिया कसरी गर्दाखेरि सफल हुन्छ भन्ने कुराहरूमा म आफूलाई नै थाहा हुँदैन किनभने म आफूले चाहिँ के अरे केही बिजनेस यस्तो किसिमको बिजनेस नगरेको हुनाले र त्यसमा अनुभव नभएको हुनाले मलाई ठुलो लागेको कारण पनि त्यही हो। सबै आइडियाहरू एकदमै इनोभेटिभ आइडियाहरू थियो प्लस हाई फ्लाइङ नै थियो किनभने सबै आइडियाहरू चाहिँ मार्केटमा गएर मार्केटको निड छ भन्ने कुरा चाहिँ उहाँहरूले रिसर्चबाट भ्यालिडेट गर्नुभएको थियो। प्लस कतिले चाहिँ एउटा लेभलमा ट्र्याक्सन पनि राम्रो बनाइसक्नु भएको छ भने स्किल गर्नको लागि रेडी हुनुहुन्छ भने महावीर सरले भन्नुभयो जस्तै त्यही इन्भेस्टर्सलाई चाहिँ उहाँहरूले कसरी कन्भिन्स गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेजर च्यालेन्ज हो भने अर्को कुरा भने चाहिँ स्किल गर्ने क्रममा के समस्या आउन सक्छ भविष्यमा भन्ने कुरा पनि अहिलेदेखि नै एन्टिसिपेट गरेर गयो भने चाहिँ त्यो प्रब्लम सल्भ गर्दै जानलाई सजिलो हुन्छ भन्ने हो। डिल राउन्ड अन्तर्गत हाई फ्लाइ समूहमा 4 जना आइडिएटरले आफ्ना नवीनतम आइडियाहरू प्रस्तुत गरेर गइसक्नुभयो। कलेज छान्ने झन्झटबाट मुक्ति, यात्राका लागि सबै लजिस्टिक मिलाउने जिम्मा, आँखाको वान स्टप सोल्युसनदेखि लिएर घरमा देखिने सबै समस्याको प्राविधिक हल। आइडिएटरहरूका यस्तै यस्तै नवीनतम आइडिया अर्को एपिसोडमा हामी सुन्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। Bank presents Idea Studio Season 5. Title sponsor विश्वास लिन्छौँ प्रभु बैंक। Policy partner राष्ट्रिय युवा परिषद नेपाल। Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3.